उकालीमा हिँड्ने नरो समाउनेमा बाङ्गो कसले देख्छ भोग तिर्खो कसले देख्छ नाङ्गो जलसुकै देखोस् नि बाल नाङ्गो नाङ्गो कुरो चाहिँ मैले हेर्नु पर्ने जलसुकै देखोस् मतलबै भएन जे होस् वेलकम ब्याक टु माई न्यू ब्लग भिडियो के छ खबर तपाईँको सन्चै हुनुहुन्छ आशा छ स्वस्थ हुनुहुन्छ मस्त हुनुहुन्छ आफ्नो आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ होइन अब समय कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग आज 7:30 बजिसक्यो होइन म चाहिँ घरबाट खाजा साजा खाएर निस्किसकेँ यो जाडा पनि यस्तो यो डोको बोकेर कता डोको बोकेर आज हाम्रो विशेष वनभोज पिकनिक जाँदैछौँ हामी आज एकदम धमाकेदार भिडियो हुनेवाला छ है वनभोजको कार्यक्रम म तपाईँलाई पुराको पुरा देखाउने प्रयास गर्छु गाइस हाम्रो टोलीहरू एकदम जमघट हुँदै हाम्रो चाहिँ ट्र्याक्टर यहाँ रेडी भइसकिसक्यो हाम्रो जनताहरू एकदम रेडी भएको अवस्था छ अबको केही मिनटमा चाहिँ हामी एकदम वनभोजको कार्यक्रममा जाने कुरा प्लानमा छौँ होइन भाइ तर्के हो लास्ट राति नै आइदियो क्या बाह्र महिनापल्ट ल ल अब चाहिँ मैले एकाउन्टेन्टलाई भेट्नुपर्ने हुन्छ न अरू दुईजना प्लसमा चाहिँ दुईजना थपिनु भएको छ अब म एकाउन्टेन्टलाई पैसा बुझाउनु पर्ने हुन्छ हाम्रो केटाकेटीहरू चल्ने खाने जाडो एकदम बढ्दो छ एकदम सजग रहनुहोस् तातो कपडा लाउनुहोस् तातो तातो खानुहोस् त्यही भन्न चाहन्छु अब पिकनिकको रड आएको चाहिँ हाम्रो एकदम कन्टिन्यू आइरह हुन्छ यही भ्लगमा आउँछ सबै कुराहरू यसमा आउँछ हाम्रो गाउँको एकदम विजय सर गाउँको हाम्रो जमिनदार हो उहाँ चाहिँ फेरि विचार गर्नु यसो जग्गा जमिन चाहियो भने उहाँले दुई चार कट्टा चाहिँ फ्रीमा पनि दिन सक्नुहुन्छ यति कुरा चाहिँ अब मैले भन्दै ठिकै हो नि कुरा सही हो कुरो हाम्रो जमिनदार हो गाउँको र गाइस अब चाहिँ हामी रेडी हाम्रो गाडी आउनु थाल्यौँ त्यहाँबाट आउँदैछौँ ट्र्याक्टर एकदम चार नम्बर दबाएर आइरहेछ होइन अब हामी चाहिँ यहाँ बाटोमा वेट गरिरहेछौँ ल गाइस अब हामी लाहोरबाट 12,000 पैसा कमा लिएर आएछ नि यिनले शुक्रबार बजारमा आइपुगिसकेका छौँ यहाँबाट चाहिँ हाम्रो यात्रा त अझ पूर्वतिर हुन्छ भनेर हामी जाने गरेको चाहन्छौँ अमेरिकाबाट ल्याएको चस्मा हो अमेरिकाबाट चस्मा खास मेरो होइन तर फटना दुइदो रहेछ हौ आम्मो के छ कपाल ढडिरहेको छैन आज कपाल ढडिरहेको छैन मेरो हाम्रो अब यहाँबाट आदि बाटोमा आएर चाहिँ हामीले सब्जी हाल्नुपर्ने हुन्छ होइन यहाँबाट हामीले सब्जी हालिरहेको अवस्था यहाँ भन्ने अरू सब्जी अब ल गाइस हामी चाहिँ सप्तकोशी आइपुगिसक्यौँ यतिखेर होइन यहाँ सप्तकोशी वारी चाहिँ हामी बस्ने भयौँ बस्ने भयौँ यतातिर राख्ने भयौँ यतातिर पकाएर खाने कुरा भयो होइन सप्तकोशी अगाडि देख्न सक्नुहुन्छ अब चाहिँ हामी दाउरा सौरा खोज्ने पानी जानेको व्यवस्था गर्नुपर्ने हुन्छ होइन दाउरा सौराको व्यवस्था भयो अब चाहिँ म अब पानीको कुवाको व्यवस्था गर्नुपर्ने हुन्छ र गाइस अब हाम्रो कुवा रेडी हुँदैछ अब चाहिँ हामी कुवा खाँदैछौँ पानी खानको लागि एकदम सप्तकोशीको पानी स्पेसल फिल्टराइज गरेर हामी पानी निकाल्ने सरकारमा छौँ हामी दुईजनाको काममा पनि यो पानीको व्यवस्था गर्ने काम अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कुवा चट्ट रेडी भइसक्यो कि पानी पनि सङ्गिन थालिसक्यो हाम्रो ओ देबु भलक च्यानलमा सबैले लाइक सब्सक्राइब सबैले गर्नुहोला ल दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो वनभोजको कार्यक्रमको लागि आज हामीले स्पेसल पानी कुवा खनेर आज एकदम प्रशस्त पानी खुवाउने अभियानका साथ मिनरल वाटर भन्दा पनि एकदम स्पेसल सप्तकोशीको पानी झर्काउने व्यवस्था भइरहेछ हाम्रो मनोसरले एउटा सिङ्गल लिनुभएको छ हाम्रो दिपु यता हाम्रो सरकार ल बट्टाबट्टी झर्किने काम हुँदैछ एकछिन पछाडि यता काट्नको लागि हो यता हाम्रो यो दुइटा चाहिँ व्यवस्था भइसकेको रहेछ अब यहाँ काटकुट गरेर व्यवस्था हुन्छ र गाइस लगभग 12:30 बजिसक्यो होइन अब चाहिँ हाम्रो एकदम खानपिनको कार्यक्रम सुरु हुन्छ पहिले हामी चाहिँ बच्चाबच्चीहरूलाई दिनुपर्ने हुन्छ होइन अब केटाकेटीहरू चाहिँ एकदम रेडी अवस्थामा बसिसक्नु भएको छ देख्न सक्नुहुन्छ ल ल एकदम पुलो र मासुको व्यवस्था हुँदैछ ल माघी खानु है माघी खा परेको मासु तलका यस्ता मित्रहरू पनि माथि आऊ
के छ केटाकेटी हो खानपिन सुरु बनभत खाइन्दैछ आज थपिथपि खाउ है उगाउँदै खानु पर्छ यो एकदम हाम्रो हात हो यति खानको लागि त्यो आज भोगाले चाहिँ एकदम मर्न आटे हैन म अब म पनि बजाउन थालेको केटाहरु चाहिँ अब मसँग मिल्दैन नि पुरा बुझ्नु आफै हैन केटाहरु चाहिँ एउटा टोली भेला हुँदैछ नि अब अलि एकान्तमा गएर तिरपाल सिता लगेर ओछ्याएर चट्टा खाने प्लान गर्छ केटाहरुको म चाहिँ अब खान सुरु गरे फुलौ ल दाजुभाइहरू खानपिन भइसकिसक्यो खानपिन भएर चाहिँ म अब यसो हातमुख पनि धोइसकिसकेँ होइन अब चाहिँ म यतापट्टि केटाहरू सेपरेटमा बसेर हानिरहेको छु नि के हानिरहेको छ नि यसो हल्का चेकिङको लागि जानु पऱ्यो यता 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 र यो यतातिर कुकुर सुकुर आउँछ गर्छ हेर्दै गरौँ ल केटाकेटीहरू उता जाला नि विचार गर नि लगायत केटाहरूको नाचगानमा रहर पुगो अरे होइन अब त्यो केटाहरू एकदम फोर्टी खेल्ने भनिरहेको छन् अब एकदम कपडा सपडा खोल्दैछन् साथीहरूले अब यहाँबाट एकदम बाकटे हानेर एकदम चिसो पानीमा बाकटे हाम्रो भान्जा त अब गइसकिसक्यो हाम्रो भान्जा अब फोर्टी खेल्न थालिसक्यो आज सबैको सितार भान्जा पारा पर पर्दै नजानु अलिक गरेर गरे आउनु ल हाम्रो दौडी पारा दौडी हामी एकदम रमाइलो गरिरहेको थियौँ केटाहरूले खानपिन पछाडि डान्स गर्ने भए त्यस पछाडि हाम्रो एकदम हामी रमाइलो गरिरहेको थियौँ रमाइलो गर्दा गर्दै अब साथीहरू अचानक पौडी खेल्न जाने भयो है त्यस पछाडि पौडी खेल्न जाने क्रममा चाहिँ अब पाँचजना गएको थिएँ पाँचजनामा अब चारजना चाहिँ निस्के पाखा पारी निस्के एकजना चाहिँ हरायो जुन हराउने व्यक्ति चाहिँ विजय बस्नेत भाइ कहाँ छस् कस्तो अवस्थामा छस् त्यो त हामीलाई थाहा छैन होइन तर अब अचानक तेरो निधन भयो अब सोच्दै नसोचेको भयो के गर्नु अब सँगै गएको साथी दिनभरि सँगै बसेको मसँग त दिनभरि सँगै छस् अब कहाँ छस् कस्तो अवस्थामा छस् हामीले धेरै खोजी गऱ्यौँ तेरो चार पाँच दिन धेरै खोजी गऱ्यौँ धेरै कुद्यौँ एकदम भौतारीले कुद्यौँ अब फर्केर त आउँदैनस् भाइ जहाँ छस् जस्तो अवस्थामा छस् एकदम तेरो आत्माले शान्ति पाओस् हामी त अब के भन्नु अब भन्न भन्ने म चाहिँ अब भन्ने शब्दै छैन एउटा त्यस्तो अब कसरी भनौँ होइन त्यो भन्ने खालको शब्द मबाट निस्केन एकदम मन रोएको छ हाम्रो हामी सबैको होइन अब त्यही हो भाइ तेरो आत्माले शान्ति पाओस् अब हामी चाहिँ फर्केर घर आएको छौँ तँ आइनस् जहाँ छस् जस्तो अवस्थामा छस् हेरिरहेछस् होला भाइ अब तँलाई त्यत्तिकै हामी बिर्सन त सक्दैनौँ होइन अब दिनभरि मैसँग छस् त्यो दिन फेरि अब पिकनिक जाने दिन चाहिँ मैसँग बसिस् मैसँग हिँडिस् अब जाँदा पनि सँगै कुवा खाँदा पनि सँगै नाच्दा पनि सँगै अब आज तँ छैनस् हाम्रो दिल रोएको छ हाम्रो मन एकदम भाँचिएको छ भाइ जस्तो छ जे छ अब जे हुनु थियो अब त्यो आफ्नो लेखान्त भाइ के भन्नु र हामी खोइ अब नजाऊ नगर सकिँदैन भन्दा तिमीहरूले अब तैँले टेरिनस् अब तेरो दिनै त्यति नै रहेछ अब जे छ अब जस्तो छ खुसी हुनु ल आजलाई बाई है त